नमस्कार, कृति समाचारमा स्वागत छ। म स्वरूपा थापा मगर। समाचार सुरु गरौँ मुख्य खबरबाट। नेपालमा 25,000 भन्दा बढी सक्रिय संक्रमित भए फेरि लकडाउन गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सिफारिस। नेपालमा हाल 17,000 भन्दा बढी सक्रिय संक्रमित। देशभरि कोरोना संक्रमणबाट थप 7 जनाको मृत्यु। बुधबार 1172 जना संक्रमित थपिए। आफू अनुकूल काम गर्न नपाएपछि बीपी प्रतिष्ठानका उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरीले खरिद शाखाका प्रमुखलाई सरुवा। खरिद शाखाका प्रमुख विष्णु चापागाईलाई समय नपुगिने सरुवा। पीसीआरका लागि स्वाब सङ्कलन गर्ने किट अभाव भएसँगै अब शुल्क तिर्नुपर्ने। स्थानीय सरकारबाट आएका स्वाबको पनि न्यूनतम शुल्क तिर्नुपर्ने। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाद्वारा 3 दिनसम्म पानी पर्ने सम्भावना। प्रदेश 1 मा भारी वर्षा हुने। धरानका पुराना राजनीतिज्ञ यज्ञ प्रसाद आचार्यको निधन। पञ्चायत कालमा राज परिषद स्थायी समिति सदस्य समेत रहेको जानकारी। धरान उपमहानगरपालिकाले गठन गरेको कार्यदलले मङ्गलबार प्रतिवेदन बुझायो। प्रतिवेदनमाथि छलफल। र भदौ 22 गते मृत भेटिएकी धरान 11 की सुनिहाङमा लिम्बूको हत्या भएको दावी गर्दै माइती पक्षद्वारा कारबाही गर्न माग। अब समाचार विस्तारमा। नेपालमा 25,000 भन्दा बढी सक्रिय संक्रमित भए फेरि लकडाउन गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सिफारिस गरेको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले नियमित कोरोना ब्रिफिङका क्रममा सो जानकारी दिनुभयो। नेपालमा हालसम्म 17,414 जना सक्रिय संक्रमित रहेका छन्। मन्त्रालयले जनस्वास्थ्य मापदण्ड पालना हुन नसक्ने व्यवसाय 1 महिना बन्द गर्न पनि सिफारिस गरेको छ। बुधबार देशभर 17,414 सक्रिय संक्रमित र होम आइसोलेसनमा 9,186 जना रहेका छन्। आज 7,014 जना क्वारेन्टिनमा रहेका छन्। देशभरि कोरोना संक्रमणबाट थप 7 जनाको मृत्यु भएको छ। प्रदेश 1 मा धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान र मोरङको विराटनगरमा निधन भएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 1,172 जना कोरोना संक्रमित थपिएका छन्। यो सँगै नेपालमा संक्रमितको संख्या 67,804 पुगेको छ। बुधबार 1,893 जनाले कोरोनालाई जितेका छन्। प्रदेश 1 मा बुधबार 91 जना कोरोना संक्रमित थपिएका छन्। मोरङमा 42, सुनसरीमा 37, झापामा 4, पाँचथरमा 2, ताप्लेजुङ र तेह्रथुममा 1 र प्रदेश 1 बाहिरका 4 जनामा कोरोना देखिएको सामाजिक विकास मन्त्रालयले जनाएको छ। सुनसरीको इटर्नीमा 24 महिला र 7 पुरुष, दुहबीमा 2 महिला र 2 पुरुष, स्थानीय तह नखुलेका 2 पुरुषमा कोरोना देखिएको हो। यो सँगै प्रदेश 1 मा कोरोना संक्रमितको संख्या 5,950 पुगेको छ। यो सँगै प्रदेश 1 मा डिस्चार्ज हुनेको संख्या 2,619 पुगेको छ। आफू अनुकूल काम गर्न नपाएपछि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरीले खरिद शाखाका प्रमुखलाई सरुवा गर्नु भएको छ। खरिद शाखाका प्रमुख विष्णु चापागाईलाई सरुवा गरिएको हो। प्रतिष्ठानमा सामान्यतः 2 वर्षमा एक स्थानदेखि अर्को स्थानमा सरुवा गर्ने प्रावधान छ। तर चापागाईलाई 3 महिना 19 दिनमै सरुवाको कागज थमाएको उहाँले बताउनुभयो। चापागाईलाई शैक्षिक प्रशासन शाखामा पठाइएको छ। बीपीमा कर्मचारीहरूको सरुवा 2 वर्षमा रजिस्ट्रारको सिफारिसमा हुने प्रावधान छ। तर खरिद शाखा प्रमुख चापागाईले धरानका व्यापारी चेतन अग्रवाल र उनको सेटिङ अनुसार काम गर्न नमानेपछि उपकुलपति कार्यालय मार्फत सरुवा गरिएको स्रोतको दाबी छ। अहिले खरिद शाखा प्रमुखमा सामान्य प्रशासनबाट अशोक शाहलाई लगिएको छ। प्रतिष्ठानका रजिस्ट्रार र अस्पताल निर्देशक लगायत सरकारवाला पदाधिकारीहरूलाई नै जानकारी नदिई गरिएको सरुवा पत्रमा उपकुलपति गिरीको हस्ताक्षर रहेको छ। पीसीआरका लागि स्वाब सङ्कलन गर्ने किट अभाव भएसँगै अब शुल्क तिर्नुपर्ने भएको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका कर्मचारी बाहेक परीक्षणका लागि न्यूनतम 2,000 रुपैयाँ शुल्क तिर्नुपर्ने
भएको हो। सरकारले उपलब्ध गराउँदै आएको किट र रिएजेन्ट लगायतका सामग्री अभाव भएसँगै बीपी प्रतिष्ठानले यस्तो निर्णय गरेको हो। अब स्थानीय सरकार मार्फत आउने बिरामीहरूले पनि परीक्षणको लागि 2000 रुपैयाँ तिर्नुपर्ने प्रावधान राखिएको प्रतिष्ठानका प्रवक्ता डाक्टर निदेश सापकोटाले जानकारी दिनुभयो। सरकारले किट उपलब्ध नगराएसम्म परीक्षणलाई निरन्तरता दिनुपर्ने भएकोले सरकारले तोकेको न्यूनतम शुल्क तिर्नुपर्ने प्रतिष्ठानको भनाइ छ। प्रतिष्ठानका अस्पताल निर्देशक डाक्टर गौरी शंकर शाहले एक सूचना जारी गर्दै यस्तो जानकारी गराउनु भएको हो। प्रतिष्ठानमा काम गर्नेहरूको हकमा पनि चिकित्सकको सिफारिस आवश्यक पर्ने जनाएको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले आगामी 3 दिन प्रदेश 1 मा भारी वर्षा हुने जनाएको छ। पूर्वानुमान शाखाको नियमित बुलेटिनमा उल्लेख भए अनुसार हाल भारतको छत्तीसगढको उत्तरी क्षेत्रमा न्यून चापीय क्षेत्र रहेको छ। साथै यो न्यून चापीय क्षेत्र पश्चिम उत्तर पश्चिम सर्दैछ, जसका कारण नेपालका कतिपय भूभागमा 3 दिनसम्म वर्षा हुने जनाएको छ। हाल देशभर सामान्यदेखि पूर्ण बदली रही धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। प्रदेश नम्बर 1, प्रदेश नम्बर 2, बागमती प्रदेश, गण्डकी प्रदेश र प्रदेश नम्बर 5 का 1-2 स्थानहरूमा धेरै भारी वर्षाको समेत सम्भावना रहेको छ। चोरबाटो हुँदै नेपाल प्रवेश गरेका 15 जना भारतीय नागरिकलाई सशस्त्र प्रहरीले पक्राउ गरेको छ। सशस्त्र प्रहरी बल बीओपी रानीले विराटनगर 17 इस्लामपुर स्थित सीमा नाकाबाट नेपाल छिरेका भारतीय नागरिकलाई पक्राउ गरेको हो। अहिले नेपालबाट भारत र भारतबाट नेपाल आउने नागरिकहरूको लागि सरकारले प्रदेश 1 को मोरङको जोगबनी, सुनसरीको भान्टावारी, झापाको काकडभित्ता र इलामको पशुपति नगरको नाका तोकिएको छ। चोरबाटो हुँदै नेपाल प्रवेश गरेको 15 जना भारतीय नागरिकहरूलाई सशस्त्र प्रहरी बल बीओपी रानी विराटनगरले नियन्त्रणमा लिएर भारतीय प्रहरीलाई बुझाएको छ। धरानका पुराना राजनीतिज्ञ यज्ञ प्रसाद आचार्यको 87 वर्षको उमेरमा निधन भएको छ। उहाँ कथाकार पनि हुनुहुन्थ्यो। धनकुटा छतर तेलिया पिपलेमा जन्मिनु भएका आचार्यले धरानमा शिक्षा आर्जन गर्नुभएको थियो। पञ्चायती राजनीतिमा सक्रिय भएर लाग्नु भएका उहाँ राज परिषद स्थायी समिति सदस्यसम्म बन्नु भएको थियो। पछिल्लो समय आचार्य काठमाडौँ बस्दै आउनु भएको थियो। आचार्य प्रवेशिका र स्नातकोत्तर परीक्षा उत्तीर्ण धरानको पहिलो व्यक्ति भएको बताइन्छ। उहाँको मुटु र मृगौलामा समस्या भई काठमाडौँको नर्विक अस्पतालमा सघन उपचार कक्षमा उपचाररत रहेको बेला नै निधन भएको हो। पछिल्लो समय फोक्सोको समस्याबाट पनि गुज्रिनु भएको थियो। आचार्यका 3 कथा संग्रह र नेपालको परराष्ट्र नीति बारे एक पुस्तक तथा आत्मवृत्तान्त जे देखे जे भोगे प्रकाशित छ। धरान उपमहानगरपालिकाले गठन गरेको कार्यदलले मंगलबार प्रतिवेदन बुझाएको छ। शैक्षिक सत्र सुरु गर्ने विषयमा नगरले कार्यदल गठन गरेको थियो। उपमहानगरपालिकाको शिक्षा महाशाखा प्रमुख रत्नबहादुर कटवालका अनुसार कार्यदलले बुझाएको प्रतिवेदनमाथि छलफल समेत भएको छ। छलफलपछि मात्रै कार्यपालिकाले निर्णय गर्ने उहाँले बताउनुभयो। धरानका सरकारी स्कुल र निजी स्कुलका पदाधिकारीहरूसँग छलफल गरिएको थियो। अहिले 8 देखि कक्षा 10 सम्म करिब 3 घण्टा मात्रै विद्यालय चलाउन सकिने प्रतिवेदनमा उल्लेख गरिएको छ। अन्य साना कक्षाका विद्यार्थीलाई अनलाइनका माध्यमबाट पठन पाठन गर्ने उपमहानगरपालिकाको तयारी छ। +2 को पठन पाठन बारे अन्योलता कायमै रहेको छ। मेयर तिलक राईले सबै सरकारवालाहरूसँग छलफल चलाएर मात्र निर्णय गरिने बताउनुभयो। उपमहानगरपालिकाले डाक्टर राजेन्द्र शर्माको संयोजकत्वमा गठित सुझाव कार्यदलले प्रतिवेदन बुझाएको हो। भदौ 22 गते बिहान झुन्डिएको अवस्थामा मृत फेला परेकी धरान 11 की सुनिहाङमा लिम्बुको हत्या भएको दावी गर्दै माइती पक्षले कारबाही गर्न माग गरिरहेको छ। मंगलबार दोषीलाई कारबाहीको माग गर्दै धरान बजारमा प्लेकार्ड सहित र्याली प्रदर्शन गरिएको छ। साँझमा भानुचोकमा दीप प्रज्वलन गरेर न्यायको माग गरिएको थियो। केही दिन अघि पत्रकार सम्मेलन गरेर सुनिहाङमाका पति सिंगापुर प्रहरीमा कार्यरत युवी भनिने आइत मावोलाई नेपाल झिकाएर अनुसन्धानको दायरामा ल्याउनु पर्ने माग सहित संघर्ष समिति घोषणा गरेको थियो। सुनिहाङमाको हत्या भएको भन्दै निष्पक्ष छानबिन गरेर दोषीलाई कारबाही गर्न माग गर्दै आएका थिए, तर पछिल्लो समय उनको माइती गाउँको छतरको समाज नै आन्दोलनमा उत्रिएको छ।
हाल धरानमा बसोबास गर्ने छतर थातथलो भएकाहरूको संस्था छतरे समाजका अध्यक्ष मोहन प्रसाद तिगेला सुनिहङमाको न्यायका लागि सङ्घर्ष समितिका संयोजक रहनु भएको छ। माइती पक्षले भदौ 24 गते हत्या भएको दावी गर्दै प्रहरीमा 5 जना विरुद्ध किटानी जाहेरी दिएकोमा ससुरा, आमाजुहरू र देवर पक्राउ परेका छन्। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य खबरहरू। नेपालमा 25,000 भन्दा बढी सक्रिय संक्रमित भए फेरि लकडाउन गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सिफारिस। नेपालमा हाल 17,000 भन्दा बढी सक्रिय संक्रमित। देशभरि कोरोना संक्रमणबाट थप 7 जनाको मृत्यु। बुधबार 1172 जना संक्रमित थपिए। आफू अनुकूल काम गर्न नपाएपछि बीपी प्रतिष्ठानका उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरीले खरिद शाखाका प्रमुखलाई सरुवा। खरिद शाखाका प्रमुख विष्णु चापागाईलाई समय नपुगिनै सरुवा। पीसीआरका लागि स्वाब सङ्कलन गर्ने किट अभाव भएसँगै अब शुल्क तिर्नुपर्ने। स्थानीय सरकारबाट आएका स्वाबको पनि न्यूनतम शुल्क तिर्नुपर्ने। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाद्वारा 3 दिनसम्म पानी पर्ने सम्भावना। प्रदेश 1 मा भारी वर्षा हुने। धरानका पुराना राजनीतिज्ञ यज्ञ प्रसाद आचार्यको निधन। पञ्चायत कालमा राज परिषद स्थायी समिति सदस्य समेत रहेको जानकारी। धरान उपमहानगरपालिकाले गठन गरेको कार्यदलले मङ्गलबार प्रतिवेदन बुझायो। प्रतिवेदनमाथि छलफल। र भदौ 22 गते मृत भेटिएकी धरान 11 की सुनिहाङमा लिम्बूको हत्या भएको दावी गर्दै माइती पक्षद्वारा कारबाही गर्न माग। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।